खेतमा आइपुगेको बाबाले रमाउनु हुन्छ कि मारन के छ सबैजना चाहिँ खेत रोपिरहेको हुन्छ। हेलो एभ्रिवान, आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि होइन, हामी पनि सबैजना सन्चै छौँ। आजको भिडियो चाहिँ बर्खा टाइममा घर आएको भिडियोहरू बन्दैछ। अहिले चाहिँ ठ्याक्कै कति भयो, 7:30 जति भयो। अहिलेको मौसम चाहिँ अलिक खतमै छ भनौँ न, कुहिरो लाग्छ। गाउँतिर कोही छैन, हेर्नुहोस् यस्तो छ। गाउँतिर कोही छैन। यो चाहिँ सिउरिनी भन्ने गाउँ हो। कुहिरोले अलि राम्रो तालले देखेको छैन, गाउँतिर पनि कोही छैन। यस्तो छ, हेर्नुहोस्। गाह्रो छ। चाहिँ मम्मी हुनुहुन्छ, मम्मी चाहिँ खुर्सानी टिप्दै हुनुहुन्छ। खुर्सानी यहाँ चाहिँ फुल चाहिँ राम्रो बनाएर रहेछ, झार चाहिँ उखाल्नु पर्ने रहेछ। उखाल्नु भएरै फेरि पलायो भन्दै हुनुहुन्थ्यो। के खुर्सानी टिप्नु भयो? खुर्सानी टन्नै है क्या? फुल चाहिँ छ कि, फुल चाहिँ दामी फुलेछ, दामी फुलेछ फुल। अझै धेरै धेरै सार्ने भनेर लगेछ कि उठाएर। यस्तोमा छ घर, दामी नै छ क्या भ्यू बर्खा टाइम। तर कुहिरोले चाहिँ मौसम चाहिँ खतम छ। माथि पानी पल जस्तो छ। म चाहिँ अब हिजो आएको, ठुला घरतिर पनि गएको छैन। फेरि अहिले जानु लाग्यो। अब जान्छु। यिनीहरू चाहिँ पढ्न लाग्छन्। यो चाहिँ भाइ राजा। म चाहिँ ठुलबा घरतिर जान्छु एकछिनमा। के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु म। अब चाहिँ आइपुग्नु लाग्यो ठुलबा घर। 5 मिनट जति लाग्छ कि। पहिला चाहिँ सँगसँगै थियो, अहिले चाहिँ अलिकति टाढा। दामी छ नि भ्यू, हेर्नु बब्बाल छ। कता घाँस सार्नु? ठुलो घाँस सार्नुको ठुलोले अब खाँदै आएर रहेछ। चाह दिउन के जान्छ अब। ठुल्यामा हुनुहुन्न? छैन हो। आमाले खै म चाहिँ ठुला घर आइपुग्यो। बर्खा टाइम यता हो नि, ठुल्या पनि हुनुहुन्न, ठुला पनि हुनुहुन्न। भक्क घाँस काट्न निक्लिनु भयो। हामी चाहिँ एकछिन बसेर अनि जान्छौँ। राख्दै त्यहाँ पिउनु। गाइज म बोका देखाउँथेँ, बोका अहिले चाहिँ यहाँ के भन्छ, पानी परेर चाहिँ बाख्रा अलि निकाले होइन। घाँसहरू झुन्डाउन पर्छ नि त चिसोको कारणले। कुनै दिन देखाउँला। खेतहरू चाहिँ रोपिसक्नु भयो। अलिक ढिलो आएछु क्या म चाहिँ। हिलो खेल्नु पर्थ्यो, अलिक ढिलो आएछ। हाम्रो स्पेसल भन्ने चिज चाहिँ यहाँ छ क्या। फेरि धानको बिउ पनि राम्रो रहेछ। स्पेसल यहाँ छ, च्वाचे छ क्या। च्वाचे भाइ स्पेसल भने यही हो कि। यो नखाइ त दसैँ त अनि आएको जस्तै हुँदैन। भैँसी नि भर्खर ब्याछ, धेरै भएको छैन। पाडी है, पाडा छ।
स्पेसल चाहिँ यही नै हो कि हेर्नु न डेन्जरै भएको छ अस्ति नै आउँदा सानो थियो अहिले त अलिक ठुलो भयो धानको बिउहरू नि दामी भएको एकछिन यो त बारीतिर जाउँ हेरौँ न यो चाहिँ अझै रोप्ने क्रम जारी छ पानी छैन पहिला चाहिँ यहाँ डाँडा थियो कि अहिले चाहिँ सबै डोजर लाएर टक्क सम्म बनाउनु भएको छ यता चाहिँ रोपिसक्नु यता अब पानी आएर हिलो चाहिँ खेल्नुपर्छ बबालै हेर्नुपर्छ कि होइन भाइ हो खेतमा आइपुगेको बबालै रमाइलो हुन्छ कि मारुन के छ सबैजना चाहिँ खेत रोपिरहेको हुन्छ ठुलो बुवा ठुलो दाइ चाहिँ आली लगाइरहनु भएको छ ऊ भाइ उता छ ठुलो ठुलोमा त्यता लड्छु यहाँ हुनुहुन्छ दामी छ पानी यताबाट पठाउनु पर्छ आमाहरू चाहिँ उता गएर रड्दै हुनुहुन्छ गीत गाइदिनु गीत ठुल्बा दाइ पानीले भन्दा पानी धेरै भयो नि पानी ढल्नुपर्छ भाइ चाहिँ एकदम फटिरहेको छ आली लगाइरहेको छ पानी हेर्नु कत्रो ठुलो आएको छ एकछिनमा चाहिँ हिलो नि खेल्नुपर्छ होइन सन्तोष अहिले हिलो खेल्नुपर्छ क्या अहिले त म नि आली लाउँछु एकछिन लाउने हो र भने लाउने हो कि ल एकछिन तँलाई देखाउनु पऱ्यो नि यतापट्टि फर्क है आफूबाट क्या हेर्नु यहाँ आली होइन हो नि आज भन्नु पानी परेको थियो ठुलो परेन भाइ पानी त्यति ठुलो त होइन धेरै ठुलो त होइन ठिकै पऱ्यो पर्यो यति पनि खेल्नु भयो नि यसो हल्का फल्का रोपियो हो यता चाहिँ हाल्नु पर्यो नआउँदा सबै देखिन्छ यो टिक्यो यहाँ रमाइलो गर्नुपर्छ अहिले हिलो खेल्नु पर्छ होइन म जाले हिलो खेलेर के गर्ने रोपाइ यस्तै हो बिउ यस्तो भइरहेको होइन ए आली यस्तो दामी छ होइन ल हेर्नु है यस्तो मौसम छ कालो निलो भइरहेको छ हेर्नु है पानी अलिअलि परिरहेको छ होइन ल लगाएछ ल
आज खेत रोपाई भइरहेछ होइन हेर्नु अब सिजन लगाइरहेको छ सिजन लगाइरहेको छ हेर्नु आज खेत रोप कस्तो भइरहेको छ खेत रोप कस्तो भइरहेको रमाइलो भइरहेको ठुलो रमाइलो भइरहेको नि धुमधाम बबाल हो अनि खेत रोप्ने यति नै होइन त अनि बर्खामा खेत रोपिरहेको छ हेर्नु मने हो मने आज असारमा खेत रोपाइ होइन ए खेत रोपिरहेको छ सक्यो रोपाइ अब अब ठुलाको रोपाइ सक्यो होइन ठुला घरमा रोपाइ गरे हो ए छ 8 किलो अब काट्न पर्छ एकछिनमा काट्न पर्छ के ठुलो पाटी 8 किलो बढी 8 किलो बढी छ यहाँ मयल जोत्न लाउनु पर्छ हटिगे
यहाँ त मनेल जोत्न लाउनुपर्छ हुन्छ ल ठिक छ ए ठुलो यहाँ त मनेल जोत्न पर्छ मनेल सुँगुर बिया ठुलो फेरि या सुँगुर ठुलो यहाँ सुँगुरले पनि काम गरे आज भिजेर बस्यो त माछा खतम हो आज च्वाचे कसो नभएर है